दर्शकबिन अब प्रियालाई भने घरबाट निकाल्ने निर्णय भइसकेको छ। प्रिया भने अब मानेको घरमा बस्ने या नबस्ने प्रियाकै हातमा छ, किनभने प्रियाले विध्वंससँग लागेपछि भने प्रियालाई घरबाट निकाल्ने धम्की दिएका छन्। र दर्शकबिन उता अब कान्छी सागर र विध्वंसले एउटा योजना बनाएका छन्, त्यसमा भने त्यो छिटै नै पुरा हुनेछ। र दर्शकबिन उता अब ठुले भने खिस्स परेका छन्, किनभने आफ्नो ढलाने घर बन्ने भयो भनेर निकै खुसी थिए। मोज गर्नुपर्छ भनेर कालिजको मासु खानुपर्छ भनेर जङ्गलतिर कालिज खोज्न गएका थिए, तर दर्शकबिन घरमा त प्रहरीहरू आउँछन् र दर्शकबिनले भने कहाँ कहाँ राख्नुभएको छ, तपाईँले ठगलाई लुकाएर राख्नुभएको छ, सोझा साझा गाउँका युवाहरूलाई लगेर विदेशमा बेच्ने गर्नुभएको छ, तपाईँले लुकाउनु भएको छ भनेर कान्छीकी आमा बुबालाई प्रहरीहरूले भन्छन्। र दर्शकबिन हामीले लुकाएका होइनौँ, हामी बुहारी चण्डिका अनि फेरि उसकी आमा र मितिनी यहाँ आएका हुन् भनेर भन्छन् र तिनीहरूलाई बोलाएर ल्याउँछन्। त्यतिमै सिरियल सकेको थियो र दर्शकबिन अब आउने एपिसोडमा भने तिनीहरूलाई जेलमा लगेर जान्छन् होला र दर्शकबिन प्रियालाई पनि अब त्यो गाउँदेखि या घरदेखि निकाल्छन् होला र अब सागरलाई र कान्छीलाई पनि सताउने कोही पनि हुन्न र सागर र कान्छी आरामले बस्छन्। र दर्शकबिन कान्छी सिरियल तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो हामीलाई कमेन्ट मार्फत बताइदिनु होला र कान्छी सिरियल नेपालको टप 1 राख्नुपर्छ भन्ने जति भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।